न्यायपालिका अहिले सुधारोन्मुख छ. हामीले विभिन्न अवरोधहरू, विभिन्न प्रवृत्तिहरू, विकृतिहरू, विसङ्गतिहरू बिहोऱ्यौँ, भोग्यौँ र त्यो सुधार गर्नको निमित्त कानुन व्यवसायको क्षेत्रबाट, न्यायाधीशको क्षेत्रबाट हामीले चाहिँ भोगेर यसलाई सुधार गर्नुपर्छ भनेर कमिटमेन्टको साथ अहिले हामी चाहिँ आएका छौँ. र हामी अझ यो पटक पटक मैले पनि भनिरहेको छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु न्यायपालिकालाई. अब हामीले योभन्दा पहिलेको स्थितिभन्दा फरक ढङ्गबाट हेर्नुपर्छ, यसलाई अलिकति समृद्ध रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुरामा म फेरि पनि त्यो कुरा राख्न चाहन्छु. यहाँहरूलाई जानकारी होला, सर्वोच्च अदालतले मैले आफूले चाहिँ एउटा नेतृत्व लिँदाखेरि हाम्रो सर्वोच्च अदालतको चाहिँ मुद्दाको 68% थियो. सबै मिडियामै आइसकेका कुराहरू हुन्. 8%बाट मैले विभिन्न ढङ्गबाट त्यसलाई फोकस गरेर अहिले प्रत्येक महिना जस्तो 2%को दरले बढाएर अहिले हालको स्थितिमा, हिजोको सम्मको स्थितिमा अहिले 15% मुद्दा फैसला भएको छ. त्यसमा चाहिँ उल्लेखनीय रूपमा पुराना मुद्दाहरू चाहिँ फैसला भएको छ. त्यो रेकर्ड पल्टाएर मैले भन्ने कुरा भन्दा पनि रेकर्ड पल्टाएर हेरौँ, अहिले चाहिँ एउटा सुधारको कुरा, विशेष गरेर चाहिँ उच्च अदालत र जिल्ला अदालत भन्दा पनि सर्वोच्च अदालतप्रति धेरै गुनासोहरू छन्. यहाँ चाहिँ अब धेरै चाहिँ मुद्दाहरू फर्छट हुन सकेनन्, पुराना मुद्दाहरू धेरै रहे भनेर त्यसमा चाहिँ सुधार गर्न खोजिरहेछौँ. अब यो कतिपय चाहिँ कुरा गोलाको कुराले पनि समस्या ल्याए भन्ने छन् होइन. अब त्यो गोलाको विकल्प अहिले हामी तत्काल चाहिँ जान सक्ने अवस्था पनि छैनौँ. हरिकृष्ण कार्की श्रीमानको चाहिँ एउटा प्रतिवेदनले पनि एउटा अटोमेसनमा जाने हो, त्यो अटोमेसनमा नजाँदासम्म, अटोमेसनको कारण नहुँदासम्म हामी गोला प्रक्रियाबाटै चाहिँ मुद्दा चाहिँ हेर्ने भाव हुनाले अहिले हामी अरू कुरामा चाहिँ विचार गर्न सक्ने पक्षमा छैनौँ. र अटोमेसनमा जानको लागि एउटा प्रक्रिया चाहिँ एउटा सुरु भइसकेको छ. त्यसको बजेटिङ पार्टमा हामीले फुल कोडले नि पास गरिसकेर अर्थ मन्त्रालयमा बजेटको माग गरिसकेका छौँ र अटोमेसन चाहिँ कार्यान्वयन हुन्छ भन्ने मलाई लाग्छ.